नमस्ते। सिक्किमका सम्पूर्ण जनसमुदायलाई म डाक्टर बिना बस्नेतकोबाट हार्दिक अभिनन्दन। र हजुरहरूले सोच्नु हुँदै होला कि हाम्रो सिक्किम पार्टीले चुनावको बाद गएर धेरै लगभग 2 वर्ष भयो है, हामीले जुन दिन एसकेएम गभर्मेन्ट फर्म भएको थियो त्यसको 3 महिना बाद हामीले एउटा प्रेस कन्फरेन्स हाम्रो स्पोक्स पर्सन विराज अधिकारीको थ्रु उहाँले भन्नुभएको थियो कि सिक्किमको जनताले जुन चाहिँ एउटा उहाँहरूको परिवर्तनको माग थियो र एसकेएमलाई उहाँहरूले एउटा जनमतले जिताएर उहाँहरूले ल्याएको यो परिवर्तनलाई हामीले सरोपर राखेर उहाँहरूको जुन चाहिँ पनि फैसलालाई सरोपर राखेर हामीले एकदमै त्यसमा अब उहाँहरूको जति पनि छ काम कार्य राम्रोसँगले बढेर जाओस् भनेर हामीले प्रेस कन्फरेन्समै राख्यौँ कि नयाँ सरकार हो, 25 साल बाद आएको हो र उहाँहरूलाई एउटा काम गर्ने मौका दिनुपर्छ भनेर हामीले भन्यौँ कि तपाईँहरूले 3 महिनामा जुन चाहिँ आफ्नो मेनिफेस्टोमा जे सपनाहरू सिक्किमे जनतालाई देखाएर ल्याउनु भएको थियो त्यो पुरा 3 महिनामा गर्नु नसके तापनि 1 साल हामी तपाईँहरूलाई 365 दिन दिन्छौँ र त्यतिमा तपाईँहरूले गरेर एउटा देखाइदिनुहोस् भने हामीले त्यो प्रेस कन्फरेन्स राखेको थियौँ र त्यसको पछि हामीले सजेसन्स मात्रै दियौँ। हामीले त्यसको पछि प्रेस कन्फरेन्समा आएनौँ। कुनै पनि नयाँ सरकारलाई हामीले काम गर्ने एउटा मौका दिनुपर्छ भनेर एउटा सुसंस्कृत राजनीतिको स्थापना गर्नु लागि हामीले एकदमै इन्टरफेरेन्स गरेनौँ। त्यसको पछि आएर तपाईँको पेन्डेमिक सुरु भयो र वी केप्ट द एथोज अफ द पेन्डेमिक है। हामीले कुनै पनि एउटा राजनीतिक दल खोलेपछि जब यस्तो आपदाको एउटा परिस्थिति आउँदाखेरि चाहिँ सबैजना मिलेर नै काम गर्नुपर्छ भन्ने हुनाले मैले हरेक समय आफ्नो भिडियोबाट हुन्छ कि प्रेस स्टेटमेन्टबाट हुन्छ हरेक टाइम सजेसन्स कि सरकारले कसरी चाहिँ यो आपदाको समयमा गर्नुपर्ने हो। इभन इकोनोमिक रिभाइभल कमिटीमा है आफै बसेर धेरै सजेसन्सहरू दिए, तर पनि आजसम्म त्यो न त कमिटीको केही कुरा अगाडि आयो न त हामीले सजेसन्स दिएको कहिले पनि एउटा सुनवाई भएको जस्तो मलाई एसकेएम सरकारले एकदमै लागेको छैन। त्यो पछि पनि आज हामीलाई गएर तपाईको 2 साल बाद हामीले यति समय दिएर पनि 2 साल बाद आज हामीलाई किन आज प्रेस मिडियाको अगाडि आउनु पर्दैछ भन्दाखेरि स्टुडेन्ट्स इस्यु है, जुन चाहिँ एउटा म एउटा वुमेन लेड पार्टी हाम्रो एचएसपी हुन कारणले फर मी दिस इज रियली इम्पोर्टेन्ट कि हाम्रो राइट टु एडुकेसन, हाम्रो नानीहरूको राइट टु एडुकेसनको हनन चाहिँ सिक्किममा हरेक चिजको हनन भएर जाँदैछ र हामीले हेरिरहेका छौँ। तर द स्टुडेन्ट्स इस्यु जुन चाहिँ हरेक तबकाका मान्छेले उहाँहरूलाई अपिल गर्नुभयो कि उहाँहरूलाई रिइन्स्टेट गर्नुहोस्। मैले 3 पल्ट स्टेटमेन्ट निकालेँ, अपिल गरेँ कि तपाईँहरूले रिइन्स्टेट गरिदिनुहोस् हाम्रो नानीहरूलाई। एउटा तल्लो तबकाबाट एउटा तल्लो दर्जाका तल्लो लेभलबाट आएका लो मिडल क्लास इन्कम ग्रुपको नानीहरू जुन चाहिँ कलेजमा पढ्नु भएको उहाँहरूको भविष्यसँग खेलवाड गर्नु हाम्रो लागि चाहिँ त्यो एकदमै तुच्छ काम। जुन चाहिँ तपाईँहरू यस्तो पावरफुल पोजिसनमा बसेर व्हेन यु गो अन प्लेइङ पुटिङ अन योर पावर प्ले अन द स्टुडेन्ट्स, आई फिल द्याट इज द वर्स्ट सिचुएसन स्टेट क्यान फेस होइन। त्यसको पछि गएर हामीले एक्जामिनेसन दिनु भन्दा पनि उहाँहरूले दिनु भएन र आजको दिन उहाँहरूले हाई कोर्टमा पिटिसन धाको हुनुहुन्छ। तर आज म यो मञ्चबाट एसकेएम सरकारलाई यो भन्न चाहन्छु कि उहाँले यदि अझै खेलाइची गर्नुभयो र स्टुडेन्टलाई चाहिँ आफ्नो घोडा टेकाउनेमा तपाईँहरूले मजबुर गर्नुभन्छ, हामी स्टेटमा बस्दैन, हामी यसलाई नेसनली ह्युमन राइट्सदेखि लिएर सुप्रिम कोर्टसम्म हामी जान्छौँ। त्यति चाहिँ तपाईँहरूले हाम्रो शब्द लेखेर राख्नुहोस् कि हाम्रो जुन चाहिँ एउटा राम्रोपनलाई तपाईँहरूले विकनेस नलिनुहोस्। डोन्ट कन्सिडर आवर गुडनेस फर आवर विकनेस कि हामीले बोलेन तपाईँहरूको, हामीले जस्ट एउटा आफ्नो पेन्डेमिकको इथोस मात्रै मेन्टेन गरेर हामीले धेरै चिज मान्छे त्राहीमा अझै नजाओस् भनेर हामीले पोलिटिकल सिचुएसन खराब गर्नु चाहेनौँ। तर यदि तपाईँहरूले यो पोलिटिक्सको यो पेन्डेमिकको फाइदा उठाएर एउटा अटोक्रेटिक एउटा मोनोपोली आफ्नो विम्स एन्ड फ्यान्सीमा तपाईँले सरकार चलाउनु भयो भने चाहिँ हामी चाहिँ एकदमै अब चाहिँ पछि हट्ने छैनौँ। हेल्थको सिचुएसन, एडुकेसनको सिचुएसन सबै कहाँनिर गइरहेको छ आज सिक्किममा हामी सबैलाई थाहा भएको कुरो। आज द हाइएस्ट स्टेटको जुन चाहिँ तपाईँ चौकीमा बसेर आज ओपन थ्रेट्स आउँदैछ कि सिक्किममा चाहिँ आई थिङ्क डेमोक्रेसी हरेक सेटअपबाट फेल भएको हो कि आज हरेक तपाईँहरूले आफ्नो जरा माटोभित्र नपसिनै यस्तो खालके तपाईँलाई यस्तै खालके तपाईँहरूले जुन चाहिँ गर्नु हुँदैछ सिक्किममा, आई फिल द्याट इज रियली स्याड। र
हाम्रो सिक्किम पार्टीले तपाईहरुको कन्डेम गर्छ जुन चाहिँ ओपन थ्रेट. इफ यु फिल लाइक द एम्प्लोइज वेयर नट कमिङ अन टाइम और इफ यु रियली फेल लाइक कि सिक्किममा त्यस्तो काम गरिब मान्छे आएर भएको छैन भने तपाईहरुले डोर स्टेप डेलिभरी गर्नु, सर्भिसेस पुर्याउनुस् न त जनतामाथि. पेन्डेमिकमा किन कुदाउनुहुन्छ तपाईहरु वेस्ट सिक्किमदेखि ईस्ट? तपाईहरुको कर्मचारीहरु सबैलाई एउटा राम्रो ढंगमा एउटा विदाउट ह्युमिलिएसन यु क्यान गिभ देम एउटा डोर स्टेप डेलिभरी दिन सक्छौ. तर तपाईहरुले आज कसरी चाहिँ एउटा ह्युमिलिएटिङ सिचुएसनमा जो आफ्नो पद अधिकारी एउटा बस्नु भएको छ तपाईहरुले कसरी यसरी आई मिन यो त अब के भन्नु आफ्नो मर्जीमा चलेको सरकार जस्तो मलाई लाग्नु थाल्यो. त्यो पनि छोड्दिनुस्. तपाईहरुले आफ्नो पावरको एकदमै मिसयुज गर्नु हुँदैछ. त्यो पनि छोड्नुस्. तपाईहरुले आज के गर्नु हुँदैछ भन्दा एन्भाइरोमेन्ट हैन एउटा एन्भाइरोमेन्टलाई यति बेसी हामीले जुन चाहिँ हामीलाई गाउँ बस्तीबाट खबर आउँदैछ कति बेसी रुख काटिँदैछ. गाउँ बस्तीको छोड्दिनुस्. आज यहीँ ओपनली के भइरहेको छ सबै कन्स्ट्रक्सन हाम्रो हेरिटेज स्पेसहरू चाहिँ के डु यु वान्ट मल इन पेन्डेमिक? हाम्रो मान्छेलाई कि हस्पिटल भत्काएर आजको दिनमा चाहिँ पेन्डेमिकमा चाहिँ तपाईलाई चाहिँ के मल चाहिएको छ? जब हामीले सिचुएसन देख्दैछौँ कि यस्तो यस्तो आपदा आउनु सक्छ, दिस इज द टाइम अफ क्राइसिस, दिस इज द टाइम अफ पेन्डेमिक. इफ यु फिल लाइक मेकिङ मल्स, मेकिङ concretes, it's really important for you, then I'm really sorry to say कि तपाईहरु गभर्नेन्स आफ्नो त्याग्नुस् बरु भन्दा. दिस इज नट राइट. तपाईहरुले जुन चाहिँ आफ्नो यो रुख काट्ने र बेच्ने जुन चाहिँ नि आज सिक्किमको ग्लेसियर्स कति छ र उत्तराखण्डमा हामीले देखिरहेका छौँ चाहिँ कसरी भइरहेको छ. र आज तपाईहरुले सिक्किममा चाहिँ बचाउनु पर्ने हो कि हिजो अर्थ डेमा एकदमै हामी स्ट्रेन्थन गरेर जाने. यही हो तपाईहरुको स्ट्रेन्थनिङ. डु यु रियली फिल लाइक कि तपाईले हरेक सेटअप छोड्दिनुस्? तपाईले आफ्नो जनसमुदाय जनताको मागलाई कसैलाई सिरोपर राखेको छैन. तपाईले आफ्नो मोनोपोली गर्नु हुँदैछ. तर एन्भाइरोमेन्टसँग त खेलवाड नगर्नुहोस् न. यो त कुनै प्यारिसमा हुने र ग्रेटा थन्डरबर्गको इस्यु होइन नि. यो त हरेक हामी त त्यस्तो एउटा नाजुक एउटा जग्गामा बस्छौँ नि त. जियोग्राफिकली जुन चाहिँ जग्गा एकदमै हाम्रो नाजुक छ त्यस्तोमा तपाईहरुले कसरी खेलवाड? तपाईले त्यो त लासमाथि बसेर पैसा कमाएको जस्तो सिचुएसन हुँदैछ त. तपाईहरुलाई यहाँ सबै बगेर यो सबै खतम पारेर जानु हो. टिस्टाको के भइरहेको छ? ऊर्जाको हरेक मान्छेले आफ्नो आवाज उठाउँदैछ तर आज कसैको सुनवाई भएको छैन सिक्किममा. आई थिङ्क इन अ डेमोक्रेटिक सेटअप तपाईहरुले यो सबै नै खतम गर्नु चाहनुभयो भने यो हाम्रोबाट चाहिँ एउटा वार्निङ हो कि हामी सायदै अब चुप लागेर एकदमै बस्ने छैनौँ. हामी कति हाम्रो मान्छे जनशक्ति होस् नहोस् तर हामी एकदमै हरेक इस्युमा तपाईहरुको हामी एकदमै पछि लागेर हामी आउनेछौँ. र यो लास्ट एउटा तपाईहरुलाई निवेदन छ कि प्लिज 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 यस्तो क्राइसिस सिचुएसन रियली थिङ्क अबाउट योर पिपल. एउटा एम्पथीसँग एउटा काम गरिदिनुहोस् भन्दै म हाम्रो सरकारलाई निवेदन गर्दछु. र सेकेन्डली आई वान्ट टु रिक्वेस्ट द पिपल अफ सिक्किम. यो एउटा अपिल हो कि हाम्रो सिक्किम पार्टीले मेम्बरसिप ड्राइभ गर्दैछ. हाम्रो सिक्किम पार्टीले हाम्रो कमिटी चेन्ज गर्दैछ र हाम्रो सिक्किम पार्टी वान्ट्स टु सेट एन एक्जाम्पल कि वुमेन चाहिँ जति बेसी चाहिँ हाम्रो पार्टीमा चाहिँ एउटा नारीको प्रतिनिधित्व चाहिँ हामी बेसी दिउँ भन्ने जो मेरो इलेक्सनको अगाडि पनि मैले धेरै रिक्वेस्टहरू पठाएँ है. तर सिक्किममा के छ? सिक्किम छोडिदिनुहोस्, इन्डिया वर्ल्ड ओभरै के छ भन्दा वुमेनलाई पोलिटिक्समा एकदमै आज देख्दैछौँ साइडलाइन हुँदैछ. अहिले भर्खरको इन्सिडेन्ट मेरो यो प्रेस कन्फरेन्स कुनै अरू जग्गा हुनेवाला थियो तर त्यहाँनिर यो प्रेस कन्फरेन्स हुनु दिएन. सो दिस इज रियली स्याड. एउटा वुमेनसँग यस्तो डराउनु तपाईँहरूलाई के थियो होइन? तपाईँले आफ्नो एउटा भेन्यू धरी तपाईँहरूले भेन्यूमा अब्स्ट्रक्सन ल्याउनु भन्दा दिस इज रियली स्याड. एन्ड यो चाहिँ तपाईँले एउटा वुमेनको पावर बुझ्नु भएको छैन. तर तपाईँहरूको यो हामीलाई यदि हाम्रो अच्छाइपनलाई तपाईँहरूले कमजोरीपन लिनुभयो भने यो चाहिँ विनाशकार तपाईँहरूको सरकारको लागि हुन्छ. हाम्रो जति पनि नारीहरू म भन्छु सिक्किममा जो पनि हुनुहुन्छ जो चाहनुहुन्छ कि भविष्य सिक्किमको चाहिँ राम्रो होस् तपाईहरु देखिरहनु भएको छ. त्यही पार्टीबाट मान्छे त्यसरी नै आउँछ एउटा बिग्रेको भत्केको बाटोबाट चाहिँ तपाईलाई एउटा कालो गुफाभित्र लगेर राख्दैछ. तपाईँ खुसी भएर कसरी त्यही मान्छेलाई त्यहाँ पुर्याउनुहुन्छ? त्यही मान्छेलाई भोट कसरी दिनुहुन्छ? जब तपाईँलाई जस्ट एउटा नारी लेड वुमेन लेड पार्टी नोबडी वान्ट्स टु फलो. वाइ? बिकज तपाईँले त्यो सुनौरो भविष्य त्यहाँ देखेको छ तर जस्ट नारी हो. कसैले त्यो आदि छोडेर जाने हुन्छ पार्टी. तर आजको समयमा जब क्राइसिसको समयमा पेन्डेमिकमा यु हेभ सीन दैट द कन्ट्रिज विच हेभ डन द बेस्ट आफ्नो मान्छेलाई बचाउने चाहिँ एउटा वुमेन लेड कन्ट्रिजहरू मात्रै थिए 7वटा कन्ट्रीमा. आजको समय जब चाहिँ संसारमा जब रगत पक्षे हुँदैछ नि आई थिङ्क वुमेनको जुन चाहिँ एम्पथी र भर्च्यु जुन चाहिँ छ नि एउटा कम्प्यासनको त्यो मात्रै जरुरी छ. र जतिभन्दा जति बेसी चाहिँ वुमेन चाहिँ आई थिङ्क इन पोलिटिक्स एकदमै राम्रो पोजिसनमा आउनुपर्ने हुन्छ. म यो जग्गाबाट हरेक नारीलाई हाम्रो सिक्किममा एकदमै आइदिनुहोस्. हामीसँग मिलेर
हामीसँग काम गरिदिनुहोस् भने एकदमै विन्ती गर्छु र हाम्रो सिक्किम पार्टी सदैव न सदैव उहाँहरूलाई साथ दिनेछ। तपाईँहरूको पछि केही ब्यागेज छैन, न करप्सनको न केही चार्जेस छैन। तपाईँहरूको माथि एउटै मात्रै खाली कुरा आउँछ, तपाईँहरूको क्यारेक्टरमाथि उहाँहरूले खेलवाड गर्नु थाल्छ, क्यारेक्टरमाथि दाग लाउने कुरा गर्नु थाल्छ। तर यदि तपाईँहरूले आफ्नो क्यारेक्टरमाथिको दागलाई चाहिँ नि पैताला मुनि कुल्चेर आफ्नो चम्डीलाई मजबुत बनाएर नि तपाईँले जब आफ्नो सोसाइटीको, आफ्नो देशको र राज्यको भविष्य तपाईँ क्यारेक्टर चेन्ज गर्नुहुन्छ नि, तपाईँ त्यो सोच लिएर आउनुहोस् न। मर्नु दिनुहोस्, तपाईँको क्यारेक्टरलाई पैताला मुनि कुल्चिनु दिनुहोस्। जस्ट कम आउट अफ द्याट फियर। त्यो फियरले मात्रै हामीलाई आज रोकिरहेको छ र त्यो तपाईँले जुन दिन त्याग्नुहुन्छ नि, तपाईँले आफ्नो कजको लागि बाँच्नुहुन्छ र आफ्नो नानीहरूको भविष्यको लागि केही समाजमा दिउँ भनेर जब आउनुहुन्छ नि, तपाईँहरूको रोल सबभन्दा ठुलो हुनेछ। पोलिटिक्समा केही ज्ञान चाहिँदैन, तपाईँको इन्टेन्ट नियति सही राखेर तपाईँले आफ्नो एउटा कम्प्यासन भएर आफ्नो मान्छेसँग एम्पथीले काम गर्नुभयो, सर्भिस दिनु तपाईँलाई आउँछ, त्यो दिनु जान्नुभयो भने नि त्यसमा केही पनि छैन। र म भन्छु खुला मञ्चबाट आज कि आइदिनुहोस्, हाम्रो पार्टीको मेम्बरसिप ड्राइभ छ र हामीले अरू पार्टी जस्तो जोइनिङ यो गरौँ त्यो गरौँ केही पनि छैन। वी आर स्टार्टिङ वुमेन एम्पावरमेन्ट प्रोग्राम्स, वी आर रोलिङ आउट ह्युमन राइट्स एम्पावरिङ प्रोग्राम्स। हामी तपाईँहरूलाई एज अ भलिन्टियर वी रिक्वेस्ट यु टु कम सो द्याट हामी गाउँ गाउँमा गएर हाम्रो मानिसलाई चाहिँ जागरुक गरौँ न त। ह्युमन राइट्स के हो त? आज हामीले तपाईँलाई कसैले आएर 1000 दिएको र तपाईँले त्योभन्दा धेरै चिज जुन चाहिँ अधिकारले माग्ने चिज चाहिँ तपाईँले किन बुझेको छैन? आज किन कसैले तपाईँलाई पैसाको बन्डल फ्याँकेर दिँदाखेरि तपाईँ एकदम डेमी गड उहाँलाई भगवान् बनाएर बुझेर राख्नुहुन्छ? तपाईँको अधिकार त त्योभन्दा बेसी थियो त। सिक्किममा क्यापिटा इन्कम कति आउँछ? आज सब मान्छे करोडपति हुनुपर्ने किन छैन? तर पनि आज तपाईँहरूलाई अलिकति पैसाले गर्दा फ्रीबीजले एभ्रीबडी गेट्स क्यारिड अवे एन्ड द्याट्स स्याड। हाम्रो मान्छेहरूलाई थाहा छैन कि उहाँहरूको अधिकार के हो र हामी हरेक गाउँ गाउँमा पुगेर हामी उहाँहरूको अधिकार चिनाउने के माग्नुपर्ने हो हामी त्यसको लागि हामी काम गर्दैछौँ। हामी हरेक स्किल एम्प्लोइमेन्ट गरेर वुमेनलाई एम्पावर गर्ने, इन्डिपेन्डेन्ट बनाउने हामी ड्रग एडिक्सनमा लागेको डी एडिक्सन प्रोग्राम्स रोल आउट गर्दैछौँ र हामी अरू पार्टी जस्तो कुदेर उफ्रेर कराएर कसैलाई धम्काएर होइन, हामी गाउँ गाउँमा गएर सर्भिस चाहिँ सबभन्दा तल्लो तबकाका मान्छेलाई चाहिँ कसरी पुर्याउनु पर्ने, जो अलरेडी हामी 1.5 सालदेखि गरिरहेका छौँ। 1.5 सालदेखि हामी अन्डर प्रिभिलेज मान्छेसँग गएर काम गरिरहेछ। तपाईँहरूलाई पनि हामी एज अ भलिन्टियर इन्भाइट गर्छौँ कि हामीसँग मिलेर हामीसँग एउटा तल्लो लेभलमा गएर एउटा नयाँ सुरुवात गरौँ न, नयाँ खालके सिक्किममा पोलिटिक्सको सुरुवात गरौँ। यो यति साह्रो घिनलाग्दो पोलिटिक्सलाई किन हामीले देखि अप्सन भइ हामी किन रोज्छौँ, किन चुन्छौँ? यो हाम्रो हातमा छ। र आज हाम्रो कैलाश प्रधानज्यू जस्तो, नवराज तिवारीज्यू जस्तो हाम्रो प्रोजेक्टमा कहिलेदेखि मिली एउटा अन्डर प्रिभिलेजलाई कसरी चाहिँ एउटा सस्टेनेबल मोडलमा गरौँ भन्ने काम गर्नुभएको छ। तर आजको दिन उहाँहरूले भोट जित्नु भएन त। किन चाहिँ हाम्रोमा कमजोरी छ नि त यो? किन हामी चाहदैनौँ त्यस्तो मान्छे माथि पुग्नु? जस्तो समाजले जस्तो मान्छे रोज्छ त्यस्तै मान्छेले गएर तपाईँहरूले कसरी, हाउ क्यान यु एक्सपेक्ट द्याट गुड थिङ्स विल बी डेलिभर्ड टु यु वेन यु डोन्ट चुज द राइट पिपल टु गो अप टु देयर? सो आई फिल तपाईँहरूले एकदमै यो सिक्किमको हाई टाइम हो कि तपाईँहरू त्यो अँधेरो गुफामा गएर फेरि ढुङ्गा हानीको स्थितिमा पुग्नुहुने छ कि तपाईँलाई सुनौलो भविष्यको जब हाम्रोमा रोड म्याप छ, जब हामीले गरिरहेका छौँ त्यस्तो चुन्नुहुन्छ कि तपाईँहरूले के चुन्नुहुन्छ? किन एउटा वुमेन लेड पार्टीमा किन सपोर्ट आउँदैन? म आई रिक्वेस्ट फ्रम दिस प्लेटफर्म फर पिपल टु रियली आफ्नो कन्साइन्स क्लियर राखेर सोच्नुहोस्। तपाईँहरूकोमा अप्सन छ, हाम्रो पनि एउटा इन्करेजमेन्ट तपाईँहरू बनिदिनुहोस् र हाम्रो मेम्बरसिप ड्राइभ र हाम्रो भलिन्ट्री प्रोग्राम्समा एकदमै पार्टिसिपेट गरिदिनुहोस् भन्दै म अपिल गर्दछु। धन्यवाद। हामी 1 जनै होस्, 2 जनै होस्, 10 जनै होस्, मैले त भनेको छ हाम्रो एउटा बाटो। वेन लिडरसिप चाहिँ यस्तो हो कि जब तपाईँले बाटो बनाउनुहुन्छ, कसैको बिग्रेको बाटोमा गएर तपाईँले त्यो कालो गुफाभित्र बसेर तपाईँले त्यसमा खुसी पाउनुहुन्छ भने हामी त्यस्तो होइन। हामीले आफ्नो बाटो खोजेर एउटा जहाँ हामीले सुनौलो भविष्य सबैलाई दिन सक्छौँ भने हामी त्यसमा निरन्तरपूर्वक हामी 2 जना 3 जना किन नहोस् आज छ हामीले। तर हामीले कहिले पनि पोलिटिकल पार्टीभित्र तपाईँहरू हामीसँग गएर काम गर्नु भनेका छैनौँ। हामीले उहाँहरूलाई प्रोजेक्ट बेस्ड काम गर्दैछौँ। हाम्रो भलिन्टियर्स अहिले पनि हाम्रो श्री द्रौपदी घिमिरे म्याडम जो 35 सालदेखि एउटा तल्लो तबकाका होइन एउटा विकलाङ दिव्याङ्ग नानीहरूसँग काम गर्नुभएको छ। हाम्रो भलिन्टियर्सले मिलेर गाउँ गाउँमा उहाँहरूलाई 1.5 साल 2 साल भइसकिसक्यो उहाँहरूले काम गरिरहनु भएको छ। र जब पनि जो पनि सरकारमा आउनु छ नि तपाईँले आफ्नो भलिन्टियर्सहरूलाई चाहिँ सर्भिस डेलिभरी सिकाउनु एकदमै इम्पोर्टेन्ट छ। भोलिको दिन सरकारमा आएर तपाईँले तल्लो तबकाको मान्छेसँग चाहिँ सर्भिस कसरी दिनुपर्ने ट्रेन छ नि तपाईँको सरकार त्यसै राम्रो चलेर जान्छ। सो हाम्रो चाहिँ आज उफ्रेर झन्डा कराएर हाहा हो गर्दै जाने त्यो त कल्चरै खत्म गर्नुपर्ने हो सिक्किममा। र आज गएर सर्भिस दिने ट्रेनिङ चाहिँ सबैजनाले
everybody who aspires to come into politics, please learn how to give service. म आफ्नो प्रोफेसनल ब्याकग्राउन्डबाट अलरेडी सर्भिस प्रोभाइड गर्ने ब्याकग्राउन्डबाट आउँछु र मलाई लाग्दैन कि मैले कुनै दिन पनि कसैलाई सर्भिस पुर्याउन सक्दिनँ होला भन्ने मलाई लाग्दैन। र सरकारको जुन चाहिँ तपाईँले भन्नुहुँदैछ हामी हताश भएको होइन, हामी त भन्दैछौँ हामी त एकदम दुईजनै छौँ भने पनि हामी कहिले पनि हताश हुँदैनौँ। हाम्रो कज ठुलो र हामी त्यसकै लागि काम गर्छौँ। म्याम तपाईँले भन्नुहुँदै थियो कि यो सरकारले हेल्थ सेक्टरमा काम गरेको छैन, तर सरकारले यो 1 वर्षको अवधिमा हेल्थ सेक्टरमा, राज्यको हेल्थ सेक्टरमा धेरै काम गरेको छ, जहाँनिर डायलिसिस मेसिनहरू धेरै सबै हस्पिटलमा पुर्याएको छ होइन। प्रायः म्याक्सिमम जो सरकारले फोकस चाहिँ हेल्थ सेक्टरमा गरेर छ, तर तपाईँले चाहिँ ठिक यसमा उल्टा भन्नुभयो नि। यहाँ हेर्नुहोस्, पेन्डेमिकमा हेल्थको इन्फ्रास्ट्रक्चर डेभलप गर्ने त इन्डियामै लोएस्ट जिडिपी जान्थ्यो हेल्थमा हो। अब जब चाहिँ सडनली क्राइसिस आउँदाखेरि चाहिँ त्यो एउटा स्याम्बल्ड एउटा हेल्थ सिस्टमलाई चाहिँ उदाङ्गो हुँदाखेरि चाहिँ सबै फन्ड म्याक्सिमम डाइभर्ट जिडिपी सबै बढायो। स्टेटमा पनि त कति फन्ड आयो, जब त्यति फन्डको चाहिँ कति काम हुनुपर्ने र कति भएको छ। हामीले इकोनोमिक रिभाइभल कमिटीमा पनि भन्यौँ कि एन्टी करप्सन विङ कमिटी अलग्गै बनाउनुहोस्, किनभने जब आपदाको समय आउँछ करप्सन माथिदेखि तलसम्म भएर जान्छ, नीतिकोमा कति चिज पुग्दैन, कति चिज हुँदैन। तर अहिलेसम्म एउटा पनि एन्टी करप्सन खै त, आज कति पैसा आएको छ र कति त्यसको ट्रान्सपेरेन्सी खै त। आज त सबै जग्गामा डाइभर्ट भएको छ नि त हेल्थमा बेसी पैसा। यस्तो होइन कि सडनली यहाँनिर पैसै थिएन र हेल्थमा भएको होइन, पैसा त्यति नै आयो नि त फन्ड, तर त्योभन्दा बेसी काम हुनुपर्ने हो कि कम्ती हुनु खै त। यो त एउटा ट्रान्सपेरेन्सी त एउटा गभर्नेन्समा एउटा गभर्निङ बडीले त दिनु पऱ्यो नि, कुनमा चेक ब्यालेन्स त गर्नु पऱ्यो नि त। बिकज दिस इज अ क्राइसिस सिचुएसन वेयर देयर आर पिपल वुड टेक बेनिफिट आउट अफ इट। र आज त्यो होइन कि उहाँले गर्नुभएको छ, तर आज त गर्ने सिचुएसन हो नि त। एभ्रीबडी इज ओन्ली फोकसिङ देयर जति पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हेल्थकोमा गरिरहेको छ नि त। तर त्योभन्दा बेसी आज सिरियसली यो त सानो जग्गा हो नि त, यहाँनिर त एउटा केही चिजको पनि क्राइसिस हुनु भएन नि त। र यो त हाम्रो लागि एउटा अब सेकेन्ड वेभको लागि एउटा उहाँहरूलाई हामीले निवेदन पनि हो कि यो सेकेन्ड वेभमा चाहिँ एटलिस्ट फर्स्ट वेभमा जे भयो जस्तो भयो, उहाँहरूले भन्नुहुँदैछ कि छ अक्सिजन पनि छ, सबैको एस्योरेन्स दिनुहुँदैछ। बट भोलिको दिन गएर फेरि अस्ति पनि स्थिति त धेरै बिचबिचमा स्थिति बिग्रेको हो नि त। त्यहाँनिर कति क्वारेन्टिन सेन्टरमा घडी हाल्ने घडी लाने कस्तो कस्तो सिचुएसन भयो। आई डोन्ट वान्ट टु रियली गो इलाबोरेटिङ अन द्याट, बट हामीले त्यसमा पनि बात गऱ्यौँ। एउटा भाइलाई जेलसम्म जानु पऱ्यो कि क्वारेन्टिन सेन्टरमा फेसिलिटी छैन भन्दा। दिस इज अ भेरी स्मल स्टेट जहाँनिर यत्रो फन्ड आउँदैछ त त्यति सम्हाल्नु त आई थिङ्क त्यस्तो साह्रो नपर्ने हो जस्तो लाग्छ सरकारलाई। र पनि हाम्रो सजेसन चाहेमा हामी जहिले पनि हामी छौँ तत्पर भनेर हामीले दिएकै हो, ड्युरिङ पेन्डेमिक पनि अहिले पनि हामी दिने नै छौँ।